कोभिड नाइन्टिनको दैनिक अध्यावधिक विवरण लिएर म उपस्थित छु आज जेठ तेह्र गते मेरो साथमा दिनेश श्रेष्ठ हुनुहुन्छ जसले साङ्केतिक भाषामा मलाई सहयोग गरिराख्नु भएको छ पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु पिसिआर विधिबाट गरिएका परीक्षणहरूको कुल नमुना सङ्ख्या आजसम्म चौन्न हजार चार सय चौबिसवटाको परीक्षण सम्पन्न भएको छ त्यसै गरी आरडिटी विधिबाट गरिएका नमुना परीक्षणको सङ्ख्या सन्तानब्बे हजार नौ सय सडसठी पुगेको छ पछिल्लो अनुसार गत चौबिस घन्टामा पिसिआर विधिबाट थप तिन हजार सात सय बयासीवटा र आरडिटी विधिबाट दुई हजार सात सय पचहत्तरवटा परीक्षणहरू भएका छन् प्रादेशिक विवरण दिन चाहन्छु आरडिटी विधिबाट गरिएका परीक्षणहरूमा प्रदेश नम्बर एकमा हालसम्म एघार हजार छैसठीवटा प्रदेश नम्बर दुईमा छ हजार पाँच सय एकसठीवटा बागमती प्रदेशमा चौबिस हजार दुई सय सोह्रवटा त्यसै गरी गण्डकी प्रदेशमा सात हजार सात सय एक प्रदेश नम्बर पाँचमा सोह्र हजार आठ सय असी कर्णाली प्रदेशमा दस हजार छ सय अठार र सुदूरपश्चिम प्रदेशमा बिस हजार नौ सय पच्चिसवटा आरडिटी विधिबाट परीक्षणहरू सम्पन्न भएका छन् क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको प्रादेशिक विवरण दिन चाहन्छु प्रदेश नम्बर एकमा आज एक हजार सात सय अन्ठाउन्नजना क्वारेन्टाइनमा रहनुभएको छ त्यसै गरी प्रदेश नम्बर दुईमा दस हजार पाँच सय पैँतिसजना त्यसै गरी बागमती प्रदेशमा नौ सय चौसठीजना गण्डकी प्रदेशमा एक हजार पाँच सय तेह्रजना प्रदेश नम्बर पाँचमा तेइस हजार पाँच सय उनानब्बेजना कर्णाली प्रदेशमा पाँच हजार दुई सय छैसठीजना र सुदूरपश्चिम प्रदेशमा एघार हजार छ सय सन्ताउन्नजना गरी कुल पचपन्न हजार दुई सय बयासी व्यक्तिहरू क्वारेन्टाइनमा रहनुभएको छ हालसम्मको यो उच्च सङ्ख्या पनि हो आइसोलेसनमा उपचारमा रहेका सङ्क्रमितहरूको प्रदेशिक विवरण दिन चाहन्छु प्रदेश नम्बर एकमा साठीजना प्रदेश नम्बर दुईमा एक सय एक एकानब्बेजना बागमती प्रदेशमा छब्बिसजना गण्डकी प्रदेशमा पाँचजना प्रदेश नम्बर पाँचमा दुई सय त्रिसठीजना कर्णाली प्रदेशमा पच्चिसजना र सुदूरपश्चिम प्रदेशमा बाह्रजना गरी कुल पाँच सय बयासीजना आइसोलेसनमा उपचारमा रहनुभएको छ डिस्चार्ज भएका व्यक्तिहरूको विवरण दिन चाहन्छु प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर एकमा छब्बिसजना डिस्चार्ज भएर गइसक्नु भएको छ हालसम्म त्यसै गरी प्रदेश नम्बर दुईमा छहत्तरजना बागमती प्रदेशमा एघारजना गण्डकी प्रदेशमा दुईजना प्रदेश नम्बर पाँचमा पैँतिसजना र सुदूरपश्चिम प्रदेशमा पाँचजना गरी कुल एक सय पचपन्नजना हालसम्म डिस्चार्ज भएर जानुभएको छ डिस्चार्ज हुने पछिल्लो व्यक्तिहरू त्रिचालिसजना हुनुहुन्छ उहाँहरू नारायणी अस्पतालबाट सङ्क्रमित पछि उपचार पुरा भई निको भएर घर भएको हो उहाँहरू जम्मा त्रिचालिसजना हुनुहुन्छ सातदेखि त्रिपन्न वर्ष उमेरका रहनुभएको छ जसमध्ये दुई दुईजना महिला र एकचालिसजना पुरुषहरू हुनुहुन्छ उहाँहरू एघारौँ दिनदेखि सोह्रौँ दिनसम्मको अवधिमा डिस्चार्ज रहनु भएको हो डिस्चार्ज हुनुभएको हो यसरी कुल डिस्चार्जको सङ्ख्या एक सय पचपन्न जसमध्ये एक सय चौबिसजना पुरुष र एकतिसजना महिला हुनुहुन्छ कल सेन्टरको बारेमा अपडेट दिन चाहन्छु हाम्रो कल सेन्टर जहाँ यहाँहरूले नि शुल्क रूपमा डायल गरेर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ एघार तेत्तिस र एघार पन्ध्र पछिल्लो तथ्याङ्क अनुसार गत चौबिस घन्टामा एक हजार छ सय बिसजनाले आफ्नो प्रश्नहरू राख्नुभएको छ जो प्रश्नहरूको स्वास्थ्य कर्मी तथा चिकित्सकहरूले सम्बोधन गर्नुभएको छ हाम्रो मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य छ विशेष कोभिड नाइन्टिन सम्बन्धी वेब पेज छ कोविड नाइन्टिन डट एमओएचपी डट जिओभी डट एनपी यो दुईवटा एप्लिकेसनहरूमा यहाँहरूले घरमा बसी आफ्नो स्वास्थ्यको बारेमा जानकारी लिन सक्नुहुन्छ त्यो जानकारी लिने क्रममा आफू सम्भावित सङ्क्रमित भए नभएको पत्ता लगाउँछौँ हामी यसरी सो फारम भर्ने व्यक्तिहरूको सङ्ख्या हालसम्म उनापचास हजार पाँच सय तिस रहेको छ र रह गत चौबिस घन्टामा थप पाँच सय तेइसजनाले यो विवरण भर्नुभएको छ जसमध्ये चारजना सम्भावित सङ्क्रमितको जोनमा पर्नुभएको छ र उहाँहरूलाई इपिडोमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत सम्पर्क गरेर ट्रेसिङको कार्य भइरहेको छ र हालसम्म रेड जोनमा परेका व्यक्तिहरू चार सय पचपन्न हुनुहुन्छ मैले यसअघि नै भनिसकेको छु उहाँहरूमध्ये सङ्क्रमित भएको हामीले पाएका छैनौँ र उहाँ व्यक्तिहरू जो चारजना रहनुभयो गत चौबिस घण्टामा उहाँहरू नुवाकोट काठमाडौँ र सुनसरीका हुनुहुन्छ सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु हामीलाई <coughs> सङ्क्रमित व्यक्तिहरूको विभिन्न प्रयोगशालामा गरिएका परीक्षणहरूको नतिजाहरू आउने क्रम जारी नै छ पछिल्लो अपडेट अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा पैतिसजनाको पोजिटिभ रिपोर्ट आएको छ उहाँहरू महोत्तरी मनरा गाउँपालिका दसका दुईजना हुनुहुन्छ तिस र पैँतिस वर्षिया पुरुष त्यसै गरी जुम्ला स्थायी ठेगाना भएका तर हाल बाह्रमा रहनुभएका कार्यरत रहनुभएका दुईजना हुनुहुन्छ पैँतिस र छत्तिस वर्षिया पुरुष त्यसै गरी बाह्र पचौटा नगरपालिका एक पिपरपति मावि क्वारेन्टाइनमा रहेका तिनजना व्यक्तिहरू जो उन्नाइस वर्षिया तिस वर्षीय र पैँतिस वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ त्यसै गरी रौतहट गौर नगरपालिकाका आठजना व्यक्तिहरू जो चारदेखि चालिस वर्षसम्मका हुनुहुन्छ उहाँहरूमध्ये सातजना पुरुष र एकजना महिला हुनुहुन्छ त्यसै गरी रौतहटकै देवाही गुनाही नगरपालिकाका र धरही गुनाही नगरपालिकाका छजना हुनुहुन्छ उहाँहरू अठारदेखि एकचालिस वर्ष उमेरका हुनुहुन्छ सबै पुरुष नै हुनुहुन्छ त्यसै गरी रौतहटकै करुनिया एक र चारका छजना व्यक्तिहरू हुनुहुन्छ छब्बिसदेखि अडचालिस वर्ष उमेरका हुनुहुन्छ पुरुषहरू त्यसै गरी रौतहटकै राजदेवी नगरपालिकाका एकजना हुनुहुन्छ बाइस वर्षीय पुरुष त्यसै गरी रौतहटकै गरुडा नगरपालिकाका एकजना चौबिस वर्षीय पुरुष र सिराहा नगर नवराजपुर गाउँपालिकाका एकजना अठार वर्षीय पुरुष त्यसै गरी सिराहाकै भगवानपुर गाउँपालिकाका चारजना जो पच्चिसदेखि उन्तिस वर्षका पुरुषहरू हुनुहुन्छ त्यसै गरी धनुषा बेला मुखियापत्ति गाउँपालिकाका जो चाहिँ कोभिड नाइन्टिन अस्पताल जनकपुरमा रहनुभएको छ उहाँ बाइस वर्षीय पुरुष हुनुहुन्छ यसरी कुल पैँतिसजना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको पछिल्लो परीक्षणमा पोजिटिभ आउनुभएको छ भने फेरि अस्पतालमा एकजना वाके नेपालगञ्ज दुईका बाइस वर्षीय पुरुष हुनुहुन्छ त्यसै गरी रूपन्देहीको प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा सातजनाको पोजिटिभ आएको छ उहाँहरू कपिल वस्तु माया देवी सातका दुईजना हुनुहुन्छ बाइस वर्षीय र पचास वर्षीय पुरुष त्यसै गरी अर्घा खाँसी कमला मानिनी आठका दुईजना पुरुषहरू जो उन्नाइस र त्रिचालिस वर्षका हुनुहुन्छ त्यसै गरी गुल्मी धुरकोटका दुईजना पुरुषहरू हुनुहुन्छ र रूपन्देही लुम्बिनी अस्पतालका एकजना बाइस वर्षीय पुरुष हुनुहुन्छ गरी जम्मा सातजना प्रादेशिक प्रयोगशाला रूपन्देहीमा गरिएकोमा पोजिटिभ आउनुभएको छ त्यसै गरी सेती प्रयोगशालामा दुईजनाको पोजिटिभ देखिएको छ कैलालीका एकजना र अछामका एकजना हुनुहुन्छ उहाँहरू त्यसै गरी पोखरामा गरिएको परीक्षणमा स्याङ्जा वालिङ सातका दुईजना बिस र उन्तिस वर्षीय पुरुष हुनुहुन्छ त्यसै गरी सुर्खेतकोमा गरिएको सुर्खेत प्रादेशिक अस्पताल पशुपन्सी रोग अन्वेषण प्रयोगशालामा बाह्रजनाको पोजिटिभ देखिएको छ उहाँहरू सुर्खेत वीरेन्द्रनगरका आठजना नौदेखि छ्यालिस वर्षका हुनुहुन्छ उहाँहरूमध्ये आठजना पुरुष पुरुष र एकजना महिला हुनुहुन्छ त्यसै गरी सुर्खेतकै दुईजना भेरी गङ्गाका हुनुहुन्छ सोह्र र सत्र वर्षका पुरुष त्यसैगरी सुर्खेतकै सिम्टाका दुईजना पुरुष हुनुहुन्छ पैँतिस पुरु� र उनन्चास वर्षका यहाँहरू सबै गरेर उन्सट्ठीजना अहिलेको हाम्रो तथ्याङ्क अनुसार पोजिटिभ थप भएको छ त्यसै गरी अहिले तत्कालै आएको अर्को विवरण अनुसार नेपालगञ्जमै फेरि पोजिटिभ देखिएको छ उहाँहरू सातजना हुनुहुन्छ पोजिटिभ देखिएको बाँके डुडुवाका एकजना बिस वर्षीय पुरुष डुडुवाकै बाँके डुडुवा दुईका एकजना र डुडुवा तिनका तिनजना हुनुहुन्छ एक्काइस छत्तिस र चालिस वर्षीय पुरुष त्यसै गरी बाँकेको राप्ती सोनारी वडा नम्बर तिनका एकजना छ्यालिस वर्षीय पुरुष राप्ती सोनारीका नौ वडाका एकजना अडतिस वर्षीय पुरुष र बाँकेकै वैज्यनाथ तिनका एकजना तिस वर्षीय पुरुष गरी बाँकेको हालै पुनः आएको विवरणमा सातजना थप संक्रमित पहिचान भएको छ त्यसै गरी फेरि दाङमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा त्यो परीक्षणको नमुना सङ्कलन अनिरुद्ध माविमा गरिएको थियो कपिलवस्तु जिल्लाको यशोदरा गाउँपालिका वडा नम्बर एक दुई र आठका जम्मा चौबिस जना थप को पहिचान भएको छ जसमध्ये दुई वर्षकी बालिका एकजना र उन्नाइसदेखि पचपन्न वर्षसम्मका पुरुषहरू तेइसजना हुनुहुन्छ यसरी आज मात्र पछिल्लो विवरण अनुसार नब्बेजना सङ्क्रमितको पहिचान भएको छ थप र कुल संक्रमितको संख्या सात सय बहत्तर पुगेको छ र प्रदेशको प्रदेशिक विवरणमा प्रदेश नम्बर पाँचमा हामीले अहिले एकतिस थप गर्दा तिन सय एकतिस सङ्क्रमितको सङ्ख्या थप भएको छ यसरी सात सय बहत्तर कुल सङ्क्रमण सङ्ख्या पछिल्लो अपडेट चाहिँ नब्बेजना सङ्क्रमितको यहाँहरूलाई मैले विवरण दिएँ त्यसै गरी हाम्रो प्रदेशिक विवरणमा जिल्लाहरू छ्यालिस पुगेका छन् प्रदेश नम्बर no. एकका सातवटा जिल्लामा छयासीजना हालसम्मको सङ्क्रमित सङ्ख्या प्रदेश नम्बर no. दुईको आठवटै जिल्लामा दुई सय अडसट्ठीजना त्यसै गरी बागमती प्रदेशका एघार जिल्लामा अडतिसजना गण्डकी प्रदेशका चार जिल्लामा सातजना स्याङ्जा थप भएको छ त्यसै गरी प्रदेश नम्बर पाँचको आठवटा जिल्लाहरूले अहिले अर्घा खाँची थप भएको छ सो समेत गरेर अहिले तिन सय एकतिस त्यहाँको सङ्क्रमणको कुल सङ्ख्या रहेको छ कर्णालीको तिनवटा जिल्लामा पच्चिस र जुम्ला थप भएको छ त्यसै गरी सुदूरपश्चिमको पाँचवटा जिल्लामा सत्रजना यसरी जिल्ला, जिल्ला चाहिँ छ्यालिस पुगेको छ कुल सङ्क्रमित सङ्ख्या सात सय बहत्तर र पछिल्लो सङ्क्रमण थप भएको नब्बे यसै विषयमा हामीले यो यहाँहरूलाई जानकारी पनि अनुरोध पनि यो हाम्रो मन्त्रालयबाट एउटा अपिल पनि कि सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको अवस्थामा सङ्क्रमितहरूको पहिचान गर्ने सङ्क्रमितहरूको सही ठेगाना र उहाँहरू रहनु भएको ठाउँहरू हामीले निक्रोल गर्नुपर्ने हुन्छ त्यही त्यसपछि मात्र हामीले केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङको कार्य गर्न सफल हुन्छौँ यो नमुना सङ्कलन गरिँदाखेरि यहाँहरूले फारमहरू उपलब्ध गराउनु पर्ने हुन्छ व्यक्तिहरूले भर्नुपर्ने हुन्छ आफ्नो विवरण दिनुपर्ने हुन्छ त्यो विवरण दिँदाखेरिको ठेगाना चाहिँ यहाँ उल्लेख गरिएको हुन्छ पोजिटिभ आएपछि उहाँको हालको ठेगाना कहाँ हुनुहुन्छ भनेर कन्ट्याक्ट हामी गर्छौँ त्यसको लागि मोबाइल नम्बरहरू भरिएको हुन्छ त्यो मोबाइल मार्फत हामीले कन्ट्याक्ट गर्छौँ उहाँहरूलाई र केस इन्भेस्टिगेसन सुरु गर्छौँ इपिडोमिलोजी तथा रोग नियन्त्रण महाशाखाबाट त्यसपछि मात्र कन्ट्याक्ट ट्रेसिङको काम सुरु हुन्छ त्यसैले नमुना सङ्कलन हुँदाखेरि न यहाँहरूको नमुना यहाँहरूले दिँदाखेरि नै हालको ठेगाना स्थायी ठेगाना प्रष्ट रूपमा दिनुपर्ने हुन्छ दुवै महत्त्वपूर्ण छ स्थायी ठेगानाको महत्त्व जिल्लाहरू सङ्क्रमण भएका जिल्लाहरूको पहिचान गर्न र यहाँहरूको स्थायी रूपमा यहाँहरूको विवरण भर्न हामीलाई त्यसले महत्त्व राख्छ भने त्योभन्दा बेसी महत्त्व कन्ट्याक्ट ट्रेसिङ गर्न यहाँहरूको सङ्क्रमण कहाँ कहाँ कुन कुनलाई कुन फैलिएको हुनसक्छ यहाँहरूबाट भनेर जुन हामीले कन्ट्याक्ट ट्रेसिङ गर्छौँ त्यो कार्य गर्नलाई हामीलाई हालको अस्थायी ठेगाना जरुरी पर्छ हाल कार्यरत रहेको हाल यहाँहरू रहे बसोबास गरेको ठेगाना जरुरी पर्छ यस्तो खाले दुवै ठेगानाहरू त्यसमा दिइदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ होइन भने हामीलाई समय लाग्ने हुन्छ यहाँहरूसँग कन्ट्याक्ट गरेर त्यो विवरणहरू लिनको लागि त्यसैले हामी सङ्क्रमितहरू समक्ष केही समयमै पुग्छौँ कन्ट्याक्टको माध्यमबाट हाम्रो महाशाखाले काम सुरु गरिसक्छ यहाँहरूलाई म जानकारी गराउँ यहाँहरूको नमुना सङ्कलन गरिएका व्यक्तिहरूको हामीसँग फोन नम्बर हुन्छ त्यो मोबाइलमा हामी अपडेट गराउँछौँ उहाँहरूलाई सबैभन्दा पहिला यहाँहरू यदि अस्पतालमा आइसोलेसनमा हुनुहुन्छ केही कारणले भने अस्पताललाई जानकारी गराउँछौँ र यहाँहरूको प्रादेशिक प्रदेशमा रहेको सामाजिक विकास मन्त्रालयमा जानकारी गराउँछौँ यो सबै काम इपिडेमोलोजी तथा रोग नियन्त्रण महाशाखाले गर्छ गरि नै आएको गरि गरिनै रहिआएको छ र हामीलाई मन्त्रालयमा पनि जानकारी गराउँछ त्यसैले यो विवरणहरू प्रष्ट रूपमा भर्नुपर्ने हुन्छ त्यो विवरण भर्ने दायित्व हाम्रो मन्त्रालय र मातहतका निकायहरूको हो भने विवरणहरू दिने काम हामी सम्बन्धित सरोकारवालाहरूको रह हो र सघाउने सबै स्थानीय तह स्थानीय निकायहरू र प्रदेशिक प्रदेश सरकार र त्यहाँ अन्तर्गतका सामाजिक विकास मन्त्रालयका साथीहरू निर्देशनालयका साथीहरू जो कन्ट्याक्ट ट्रेसिङमा दिनरात खटिराख्नुभएछ उहाँहरूको पनि यो चाहिँ जिम्मेवारी हुन आउँछ त्यसले गर्दाखेरि हामीले सही रूपमा जानकारी दिन सकौँ र कन्ट्याक्ट ट्रेसिङ केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ छिटोभन्दा छिटो सम्पन्न गर्न सकौँ यसको लागि यहाँहरूले त्यो जानकारी दिनुहोला र विभिन्न स्थानीय तहमा र विभिन्न समुदायमा त्यहाँको ठेगाना सुन्ने बित्तिकै त्यहाँ चाहिँ सिल गरिहाल्ने केही कुरा गरिहाल्ने त्यति अहिलेलाई आवश्यकता पर्दैन हामी छिटोभन्दा छिटो यहाँहरू समक्ष पुग्छौँ त्यसको लागि हाम्रो इपिडेमोलोजी तथा रोग नियन्त्रण महाशाखा छ मैले भनेँ कन्ट्याक्टको लागि हामी मोबाइल नम्बर डाक्टर डाक्टरसाहबहरूको लिएका छौँ उहाँहरू तपाईँहरू समक्ष पुग्नुहुन्छ र प्रदेशबाट प्रदेशिक मन्त्रालयका साथीहरूले यहाँहरूलाई कन्ट्याक्ट गर्नुहुन्छ त्यसकारणले विवरण प्रष्ट भइसकेपछि मात्र केही कार्यहरू गरिदिन चाहिँ हामी हार्दिक अनुरोध गर्दछौँ त्यसको साथसाथै अब यहाँहरूले जतिले अहिले हाम्रो दायरा परीक्षणको बढेसँगै परीक्षणहरू गराइराख्नु भएको छ नेगेटिभ परीक्षण आउन बित्तिकै अब मलाई कहिले पनि कोरोना लाग्दैन म चाहिँ कोरोनाबाट मुक्त रहेछु भन्ने बुझाइ त्यो सही होइन हामीले यो कोरोनाको टेस्ट चाहिँ पिसिआर विधिबाट गर्छौँ सङ्क्रमण छ कि छैन भनेर पत्ता लाउनलाई त्यो चाहिँ तत्कालको लागि त्यो बेलासम्मको लागि हो नेक्स्ट डे भोलिपल्ट फेरि यहाँहरूको सम्पर्क सङ्क्रमितसँग भयो भने फेरि यहाँहरू सङ्क्रमित हुन सक्नुहुन्छ त्यसैले यो कुरा पनि अलिकति अन्यल जस्तो हामीले बुझेर मैले चाहिँ त्यसमा प्रश्न पार्न कोसिस गरेँ त्यो बाहेक सङ्क्रमितहरू जो निको भएर घर फर्किनु भएको छ उहाँहरू पनि थप सजगता अपनाउनु नै पर्ने हुन्छ हामीले देखिरहेका छौँ फेरि पनि पोजिटिभ आउन सक्ने सम्भावना रहेकोले यो हिसाबले हामीले भन्नुपर्दाखेरि अझै पनि हामी जोखिममा छौँ दिन प्रतिदिन यो सङ्ख्या बढी नै रहेको छ त्यसैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग र सम्बन्धित महाशाखाहरूबाट यो सबैलाई कन्ट्याक्ट गर्ने ट्रेसिङ गर्ने कामहरू भइराखेको छ सबैको सहयोग यसमा चाहिन्छ खास गरी मिडियाकर्मी साथीहरूको सञ्चारकर्मी साथीहरूको सही सूचनाको लागि र यहाँहरूले खोजेर दिएका सूचनाहरू हाम्रो लागि कहिलेकाहीँ हाम्रो लागि पनि इन्फर्मेसन हुन्छ त्यो हिसाबले सही सूचना दिइदिनु हुन हार्दिक अनुरोध गर्दै म आजको अपडेट यहीँ अन्त्य गर्छु नमस्कार